प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौँडा प्रशासन तथा सूचना प्रकाशन शाखा सूचना नम्बर त्रिपन्न दुई हजार अठत्तर उनासी मिति दुई हजार अठहत्तर साल आठ महिना तेह्र गते यानिक आज नै प्रदेश लोक्सिया आयोग बागमती प्रदेश हेटौटाले आज एउटा चाहिँ नोटिस अपलोड गरिसकेको छ जुन नोटिसमा रहेको छ कि नयाँ विज्ञापन खुलिसकेको छ साथीहरू योभन्दा एक वर्ष अगाडि उसले आफ्नो पदपूर्ति कार्यतालिका अनुसार एक वर्ष अगाडि उसले पनि नोक्सिया खुलाएर थुप्रै समूहमा नोक्सिया खुलाएर थुप्रै विद्यार्थीहरू सिलेक्सन भएर पनि एक वर्ष अगाडि सिलेक्टेड भएर अहिले जब गर्ने प्रक्रियामा लागिसकेका छन् तर पुनः आफ्नै पदपूर्ति कार्यतालिका अनुसार उसले पुनः पनि यो वर्ष पनि लोकसहयोग खुलाइसकेको छ साथीहरू थुप्रै पदमा रहेर लोकसायक खुलाएको छ यसमा रहेर म तपाईँलाई कुन पदमा कतिवटा कोठा रहेको छ र कति मार्क सङ्ख्या रहेको छ र कहिलेसम्म फर्म भर्ने र कसरी फर्म भर्ने यो सम्पूर्ण विषयमा रहेर कुराकानी गर्नेछु तपाईँले यो भिडियोलाई स्किप नगरी सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू नमस्कार साथीहरू म हुँ बिरेन्द्र साई तपाईँलाई मेरो टेक बिरेन युट्युब च्यानलमा स्वागत छ लागौँ साथीहरू आजको विषयवस्तुतर्फ सबैभन्दा माथि देख्न सक्नुहुनेछ प्रदेश लोकसहायक बागमती प्रदेश हेटौँडा प्रशासन तथा सुशासन पर प्रकाशन शाखा सूचना नम्बर यति यति भनेर प्रकाशित मिति भनेको चाहिँ दुई हजार अठहत्तर साल आठ महिना तेह्र गते कि आज नै रहेको छ यसपछि मैले यता अध्ययन गर्न चाहेँ स्थानीय तहका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक र स्वास्थ्य सेवाका पाँचौँ तहका पदहरूमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा क्षे कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा हुने बढुवा र आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशी लिखित परीक्षाको तपसिल बमोजिम विज्ञापन सम्बन्धित सूचना प्रकाशित गरिएको छ विज्ञापन सम्बन्धित विस्तृत विवरण आयोगको वेबसाइट पिपिएससी डट बागमती डट जी डट एनपीमा प्रकाशित गरिएको छ यो चाहिँ सम्पूर्ण उसले के भनेको छ भन्दाखेरि चाहिँ अहिले बढुवा हुने एउटा कुरा र अर्को चाहिँ खुल्ला तथा समावेशीबाट लिखित परीक्षा गरेर चाहिँ नयाँ पदपूर्ति गर्नुपर्ने भएकोले उसले एउटा विज्ञापन खुलाएको छ साथीहरू पाँचौँ तहको है विज्ञापन चाहिँ विज्ञापन चाहिँ पाँचौँ तहको खुलाएको छ साथीहरू चौथो तहको चाहिँ केही समयपछि खुलाउने छ पाँचौँ तहको विज्ञापन खुलाइसकेको छ यति कुरा चाहिँ कन्फर्म हुनुहोस् यहीँबाट र तपाईँले हरेक कुराको नोटिस पिपिएससी डट बागमती डट जिओबी डट एनपीमा प्रकाशित गरिएको छ भनेर उसले चाहिँ भनेको छ अब यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनतर्फ हुने बडुवातर्फ भनेको छ अब यसमा रहेको छ अब चाहिँ यो चाहिँ अहिले माथिको देख्नसँग यो चाहिँ हाम्रो चाहिँ कार्य सम्पादन र बर्डुवातर्फको कुरा चाहिँ कुन कुनको बडुवा हुनेछ के के हुनेछ भन्ने कुराहरू तपाईँले सबैभन्दा पहिला मैले देखाउन चाहन्छु त्योभन्दा पछि तपाईँको चाहिँ तपा खुल्ला कोठाको चाहिँ म अहिले देखाउने छु यता देख्न सहयोग स्तर पाँचौँमा चाहिँ तह पाँच प्रशासन प्रशासन सेवा चाहिँ अनि समूह पाँचजना र तपाईँको माक पदसङ्ख्या चौधजना अन्तिम दरखास्त दिने अन्तिम मिति भनेको दुई हजार अठार साल नौ महिना अठारको गते तपाईँलाई म अन्तिममा गएर कुनमा कति खोटा कोटा खुलेको छ जम्मा कता कति कोटा खुलेको छ र फर्म भर्ने अन्तिम मिति कसरी छ र फर्म कसरी भर्ने त्यो प्रक्रिया पनि म एकछिन बताइलो चाहिँ साथीहरू त्यसमा पनि तपाईँलाई समस्याको कुरा छैन प्राविधिक सहायकमा खुलेको छ पाँचजना कृषि सेवा चाहिँ कृषि हो यसै गरी तपाईँको चाहिँ यसमा माग पद सङ्ख्या छजना तपाईँको अन्तिम मिति भनेको अठार गते नै रहेको छ यसै गरी चाहिँ पसाप्र पसेप्रा भनेको चाहिँ तह पाँचौँमा चाहिँ सेवा कृषिमा भेटनरी लापान्ड डेडेमा चाहिँ तपाईँको मार्कसङ्ख्या रहेको छ दुईजना तपाईँको अन्तिम मिति दुई हजार अठार साल नौ महिना अठार गते यसैगरी कम्प्युटर अपरेटर तह पाँचौँमा सेवा विविधमा तपाईँको एक माघसङ्ख्या रहेको छ अठहत्तर साल नौ महिना अठार गते अन्तिमिति रहेको छ सब इन्जिनियरिङ भनेको चाहिँ सिभिलमा तह पाँचौँमा सि इन्जिनियरिङमा समूह भनेको सिभिलमा पद माग माघप सङ्ख्या पाँचजना रहेको छ अन्तिमिति भनेको दुई हजार अठहत्तर साल नौ महिना अठार गते कार्यक्षमता मूल्याङ्कन हुने बडुवातर्फ यो चाहिँ हाम्रो ज्येष्ठ नागरिकको बडुवातर्फ थियो यो चाहिँ अब कार्यक्षमता तर्फको बडुवामा चाहिँ के के हुन्छ भन्दाखेरि सहायक स्तर पाँचौँमा चाहिँ तह पाँचौँको प्रशासनतर्फ सामान्य प्रशासन समूहमा माग मागपथ सङ्ख्या छजना रहेको छ अन्तिमिति भनेको दुई साल नौ महिना अठार गते रहेको छ यसैगरी कम्प्युटर अपरेटर तह पाँचमा सेवा विविधमा चाहिँ तपाईँको मागपत सङ्ख्या एकजना अन्तिमिति भनेको दुई हजार अठहत्तर साल नौ महिना अठार गते रहेको छ यसैगरी कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवातर्फ सब इन्जिनियरिङको तह पाँचौँको सिआई इन्जिनियरिङतर्फ समूह सिभिलमा दुईजनाको मागपत सङ्ख्या दुई हजार अठहत्तर साल नौ महिना अठार गते अन्तिम मिति रहेको छ अब यसै गरी मैले अलिकति तलको पनि यो बिचको एउटा कुरा पनि देखाउन चाहेँ कार्य सम्पादन अनुभवको मूल्याङ्कनबाट हुने समायोजन हुने बडुवातर्फ समायोजन पनि हुन्छ कहिलेकाहीँ चाहिँ यताउता चेन्ज गर्ने भन्न खोजेको यसमा चाहिँ हेल्थ असिस्टेन्टको रहेको छ तह पाँचमा सेवा चाहिँ स्वास्थ्य समूह यी यी रहेको छ मार्क सङ्ख्या पाँचजना फर्म भन्ने अन्तिम दिनको अठहत्तर नौ महिना अठार गते रहेको छ साथीहरू अब चाहिँ मैले अर्को मेन कुरा चाहिँ तपाईँलाई यहाँनिरबाट मैले मेन कुरा देखाउन चाहे अलिकति मेन कुराहरू भनेको यही रहेको छ साथीहरू यसले चाहिँ एकदमै ध्यान दिनु होला अब चाहिँ विज्ञापन खुलेको मुख्य के कुराहरू भनेको यो हो हाम्रो योभन्दा माथि त तपाईँले चाहिँ यदि बडुवातर्फ मूल्याङ्कनतर्फ हुने हो भने तपाईँले जब खाइसकेपछि काम लाग्ने कुरा हो अब तपाईँले खाँदै खानु भएको छैन नयाँ तपाईँ जब भ्याकेन्सी एप्लाई गर्ने हो भने तपाईँले यो भ्याकेन्सीलाई तलकोलाई एकदमै ध्यान दिएर बुझ्नुहोस् आप्र खुल्ला र समावेशी यसमा रहेको छ खुल्ला तथा समावेशी सहायक स्था पाँचौँ लेखापालन आलेप सहायकमा तह पाँचौँमा चाहिँ सेवा प्रशासनमा समूह सामान्य प्रशासन लेखामा माग सङ्ख्या भनेको सोह्र गते सोह्रजना रहेको छ र तपाईँको फर्म भर्ने मिति भनेको अठहत्तर साल नौ महिना चार गते रहेको छ साथीहरू है अनि यसै गरी खुल्लामा रहेको छ तथ्याङ्क सहायकमा तथ्याङ्क सहायक पदमा तह पाँचौँमा आयो तथा तथ्याङ्क भन्ने सेवामा तपाईँको समूह तथ्याङ्कमा एकजनाको एक पद सङ्ख्या छ फर्म अन्तिम मिति भनेको दुई हजार अठहत्तर साल नौ महिना चार गते खुल्ला तथा त सब इन्जिनियरिङ तर्फ जानु पर्यो भन्दाखेरि तह पाँचौँको सेवा इन्जिनियरिङमा सिभिलमा तपाईँको मागेको छ आठजना तपाईँको फर्म भन्ने मिति रहेको छ दुई हजार अठहत्तर साल नौ महिना चार गते यसै गरी प्राविधिक सहायकमा मागेको छ कृषि प्राविधिक सहायकमा तह पाँचौँको दसजना खुल्लाबाट मागेको छ साथीहरू खुल्लाबाट सम्पूर्ण विद्यार्थीहरू खुल्लाबाट लड्ने छन् समय भनेको दुई हजार अठत्तर साल नौ महिना चार गते रहेको छ यसै गरी खुल्लामा रहेको छ प सप्रा प सेप्रा तपाईँको यो कृषि पाँचौँको तर भेटनरी लापाइन्डे डेमा नौजना मागेको छ दुई हजार अठार साल नौ महिना चा, चा, चार गतिसम्म फर्म भर्न सक्नुहुनेछ यसै गरी कम्प्युटर अपरेटर पाँचौँ तहको विविधमा मागेको छ दुईजनाको कोठा मागेको छ यसमा समय रहेको छ दुई हजार अठार साल नौ महिना चार गते सेम प्रक्रियामा टाइम रहेको छ साथीहरू अब चाहिँ यो तलको मैले अझै पनि तलको प्रक्रियामा पनि देखाएँ कम्प्युटर अपरेटर भन्दा तलको कुरा देख्न सक्नुहुनेछ यता छ प्राविधिक सहायक तह पाँचौँमा चाहिँ तह शिक्षामा चाहिँ शिक्षा प्रशासनतर्फ पाँचजना मागेको साथीहरू टाइम भनेको सम्पूर्ण चार नै रहेको छ हेल्थ असिस्टेन्टमा यति कुरा बुझ्नुहोस् तपाईँको चाहिँ बाह्रजना मागेको छ त्यसै गरी हेल्थ असिस्टेन्टमा फेरि मागेको छ स्वास्थ्यको चाहिँ तपाईँको बत्तिसजना माथि चाहिँ आप्रमा चाहिँ तल चाहिँ तपाईँको खुल्ला तथा समावेशीमा है अनि पब्लिक हेल्थ नर्सिङको मागेको छ तपाईँको चाहिँ कतिजना एकजना यसै गरी चाहिँ यो खुल्ला स्वास्थ्यको कविराज भन्नेमा मागेको छ आयुर्वेदमा एकजना समय चाहिँ सम्पूर्णको त्यही छ साथीहरू त्यसलाई चाहिँ एकदमै ख्याल गर्नु होला त्यसै गरी चाहिँ तल देख्न सक्नु चाहिँ हानेर छ स्टाफ नर्स स्टाफ नर्समा मागेको छ तपाईँको चाहिँ नर्सिङको एकजना मागेको छ अनि त्यसपछि गएर ल्याटे भन्नेको स्वास्थ्यमा मागेको छ एकजना मागेको छ फार्मेसीमा मागेको छ एकजना रेडियोग्राफरमा मागेको एक छ एकजना यसै गरी तपाईँको सम्पूर्ण फर्म भर्ने अन्तिम मिति भनेको चाहिँ दुई हजार अठहत्तर साल नौ महिना चार गते रहेको छ साथीहरू यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोला र तपाईँलाई चाहिँ अब रह्यो अर्को कुरा चाहिँ फर्म कसरी भर्ने भनेर तपाईँले फर्म कसरी भर्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने तल मैले एउटा भिडियो राख्नेछु डिसिसन बक्समा त्यो भिडियोलाई हेरेर मजाले फर्म फिलअप गर्नु होला साथीहरू तपाईँले कुनै पनि समस्या पऱ्यो भने मैले तल डिसिसन बक्समा मेरो फेसबुक आइडीको लिङ्क राखिदिनेछु त्यसमा क्लिक गरेर मलाई एड गर्नु होला त्यसपछि गएर मलाई कुन समस्या पऱ्यो त त्यो मलाई भन्नुहोला मैले जस्ताको त्यस्तै तपाईँलाई समाधान गर्नेछु एउटा उपाय र अर्को उपाय के पनि छ भन्नुहुन्छ भन्दाखेरि कमेन्ट गर्नु होला जस्ताको त्यस्तै म रिप्लाई गरिहाल्नेछु त्यो पनि समस्या छैन यो थुप्रै भारी मात्रामा विज्ञापन खुलेको प्रदेश लोकसायक बागमती प्रदेश हेटौडामा तपाईँले तुरुन्तै अब चाहिँ अठार गतेसम्म रहेको छ तपाईँको यो चाहिँ बर्डातर्फको हो तर चाहिँ हाम्रो चाहिँ खुल्ला र तर्फको नौ महिना चार गतेसम्म समय रहेकोले सम्पूर्णले तुरुन्तै एप्लाई गरेर मजाले ऊ गर्नु होला साथीहरू सक्दो छिटो एप्लाई गरेर जति सक्दो छिटो तयारी गरेर अब चाहिँ अरू कुराहरू त इक्जाम कहिले हुने के हुने भन्ने कुराहरू त उसको वार्षिक कार्यतालिका छ वार्षिक कार्यतालिका अनुसार नै हुनेछ साथीहरू तपाईँले वार्षिक कार्यतालिका हेर्नुभयो छ होला त्यो वार्षिक कार्यतालिका हेर्नुहोस् त्यही अनुसार नै हुनेछ तपाईँको लिखित परीक्षा अनि तपाईँको मौखिक परीक्षा अनि तपाईँको अन्त अन्तर्वार्ता तथा सिफारिस कहिले हुने भन्ने कुरा सम्पूर्ण त्यो आफ्नो वार्षिक कार्यतालिकामा हुन्छ कुनै पनि प्रदेश लोकसाएको कहिले हुन्छ इक्जाम के हुन्छ भनेर कन्फ्युज हुने कुरै नै छैन अहिले एकदमै सहजता छ त्यसलाई पनि एकदमै मध्यनजर गरेर हेरेर कति अगाडि जानुभयो भने अलिक सजिलो हुनेछ साथीहरू र अर्को कुरा तपाईँले यही प्रक्रियामा फर्म भर्नु होला फर्म भर्न चाहिँ तल मैले एउटा भिडियो राखेको छु यो थुप्रै समूहको फर्म कसरी भर्ने भनेर यो जे यो जे जति पाँचौँ तहको विज्ञापन खुलेको छ अनि यो थुप्रै समूहमा बागमती प्रदेशले माग गरेको जे जति माग फारम हामी छ त्यसमा चाहिँ फर्म भर्नको लागि खासै गाह्रो नरहनेछ मैले तलको भिडियोमा गएर चेकआउट गर्नु गर्नुहोला मजाले त्यही तरिकामा फर्म भर्नु होला साथीहरू आजको भिडियो यति नै छुट्टिनु पूर्व एउटा रिक्वेस्ट अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर रा अलमा राख्न नबिर्सिनुहोस् तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार